नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टक्सार अनलाइन टिभीमा। म लाल बहादुर कटुवालको तर्फबाट। साथीहरु, आज चाहिँ तपाईहरु माझ मैले एकदमै रमाइलो भिडियो लिएर आएको छु। केही समय अगाडि मैले तासको भिडियोहरू चाहिँ धेरै अपलोड गरेको थिएँ, जुन भिडियोहरू तपाईहरुले हेर्नुभयो। हेरिसकेपछि तपाईहरुले आफ्नो प्रतिक्रिया दिनुभयो जुन कमेन्ट मार्फत, र धेरै कमेन्टहरू पनि आएका छन्, र कति राम्रा कमेन्टहरू छन्, कति नराम्रा कमेन्टहरू छन्। तर आज चाहिँ मैले यस्ता कमेन्टहरूलाई लिएर आएको छु, र त्यो कमेन्टहरू म तपाईँहरूलाई सुनाउने छु कि एकदमै रमाइला रमाइला कमेन्टहरू, जुन चाहिँ तास खेल्ने साथीहरूले नै त्यो कमेन्ट गर्नुभएको हो। र त्यो कमेन्टहरू चाहिँ आज म तपाईँहरूलाई पढेर सुनाउने छु। त्यो कमेन्ट पढ्दा पढ्दै नै एउटा कमेन्ट भिडियो नै बन्न पुगेको छ। र साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै मनोरञ्जन हुनेछ। जुन कमेन्टहरू एकदमै रमाइला रमाइला कमेन्टहरू छन्, र त्यो म पढेर सुनाउने छु। र त्यो को कसले पठाउनु भयो ती कमेन्टहरू तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, पहिलोचोटि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने, र हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला भन्दै सुरु गरौँ आजको भिडियो। र साथीहरू, म तपाईँहरूमा पहिलो कमेन्ट राख्दैछु। यो कमेन्ट लेख्नुभएको छ सुजन सुनारजीले। उहाँले लेख्नुहुन्छ, थाहा पायो भने आइसियु पुग्ने गरी कुट्छन् नि। साथीहरू, उहाँले चाहिँ एकदमै रमाइलो खालको कमेन्ट पठाउनु भएको छ। सायद यो काम त मैले यो भिडियो बनाउनुको मतलब चाहिँ यो होइन कि, मैले विभिन्न तासका भिडियोहरू बनाएको छु, र मैले त्यो भिडियो बनाउनुको मतलब यो होइन कि तपाईँहरूले चाहिँ त्यो ट्रिक युज गरेर तपाईँहरूले त्यसरी नै खेल्नुहोस् नै भनेर होइन कि, त्योबाट चाहिँ तपाईँहरू चाहिँ बच्नुहोस् भनेर पनि मैले त्यो भिडियो बनाएको हो। जस्तो त्यही ट्रिक गरेर आइसियुमा पुग्ने गरी कुटाइ खानुपर्छ भन्ने छैन साथीहरू। किन भन्दा, त्यो ट्रिक चाहिँ तपाईँहरूले चाहिँ अरू साथीहरूले गरी पो राखेको छन् कि, तपाईँ सधैँ पैसा हारिराख्नु भएको छ भने त्यस्तो ट्रिकहरू अरूले गरिरहेको छन् कि, त्यो चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग निहाल्न सक्नुहुन्छ। त्यस्तो खालको भिडियो बनाएको हो साथीहरू। र अर्को कमेन्ट लिन गइरहेको छु। यो कमेन्ट पठाउनु भएको छ कोरोना भिड 19 लेख्नुभएको छ, र उहाँ लेख्नुहुन्छ, छोरी भयो भन्नेलाई छोरा हुने ट्रिक दिए पो, कतिले दोस्रो विवाहबाट रोकथाम हुने थियो कि भन्नुभएको छ। उहाँ एकदमै रमाइलो कमेन्ट पठाउनु भएको छ उहाँले पनि। र साथीहरू, म त एउटा म्याजिसियन हो, छोराछोरी हुने ट्रिक त्यस्तो म चाहिँ कुनै तान्त्रिक होइन, र म चाहिँ कुनै तुनामुनाबाट त्यस्तो हुने कुरा हो होइन। र यो चाहिँ तपाईँ आफै सोच्नु होला। र कमेन्टको लागि धेरै धेरै धन्यवाद। र साथीहरू, म अर्को कमेन्ट लिन गइरहेको छु। यो कमेन्ट चाहिँ लेख्नुभएको छ तामुराजजीले। उहाँ लेख्नुहुन्छ, तास खेल्न बस्ने सबैले यो ट्रिक लायो भने हार्ने चाहिँ को भन्नुभएको छ। साथीहरू, अब किन हार्नै पर्छ र जित्नै पर्छ भन्ने पनि त छैन नि त खेलमा। कुनै त रमाइलोको लागि पनि खेलिन्छ, सबैले युज गरे भने झन् राम्रो। हार्नै परेन, किन हार्नु पैसा, झन् हार्नै परेन, एउटा मनोरञ्जन भयो। र म अर्को कमेन्ट लिन गइरहेको छु। यो कमेन्ट पठाउनु भएको छ मिस्टर हेमराजजीले। हेमराजजी लेख्नुहुन्छ, हावा तास खेल्ने मान्छेलाई यस्तो जाबुत तरिका सिकाउने रे भन्नुभएको छ। साथीहरू, हेमराजजीलाई भन्न चाहन्छु म, यो ट्रिक मैले तपाईँलाई सिकाएको होइन। यदि तपाईँले जानिसक्नु भएको छ भने त त्यसको लागि झन् यो भिडियो हेर्नै परेन। तपाईँले सायद हेर्नु पनि भएन होला, थोरै हेर्नुभयो होला। तर यो ट्रिक चाहिँ मैले त्यस्तो साथीहरूको लागि सिकाएको हो जो भर्खर तास खेल्न चाहिँ सिक्दै हुनुहुन्छ, अथवा खेल्नु पहिलादेखिकै खेल्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ अरूले कसरी सेटिङ गर्छ भन्ने कुरो थाहा छैन, ताकि तास खेल्दा सधैँ उहाँ हारि नै रहनुहुन्छ। अब हेमराजजीलाई त भन्नै परेन, उहाँले पहिल्यैदेखि गरि राख्नु भएको छ त्यसले गर्दा। अथवा हेमराज जस्तो जी जस्तोसँग खेल्न बस्नुभयो भने अरू साथीहरूले त सबै स्वाहा पार्नुहुन्छ। त्यसले गर्दाखेरि ए हेमराजजीले चाहिँ यस्ता ट्रिकहरू गर्नुहुन्छ भने त्यो ट्रिक गरिरहेको छ कि छैन भनेर चाहिँ अरूले पनि थाहा पाओस्, र नर्मल खेलाडीहरूले पनि त्यो ट्रिक सिकोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। त्यसको लागि म हेमराजजीलाई पनि धन्यवाद दिन चाहन्छु। र साथीहरू, म अर्को कमेन्ट लिन गइरहेको छु। यो कमेन्ट लेख्नुभएको छ सुमन श्रेष्ठज्यूले। उहाँ लेख्नुहुन्छ, टक्सारको मतलब के हो थाहा छ जुङ्गे दाजु भन्नुभएको छ। सायद भिडियोमा मेरो त्यो चाहिँ यो दाढी जुङ्गा देखेर उहाँले भन्नुभएको होला, जुङ्गे दाजु भन्नुभएको छ। र यो टक्सारको मतलब अरू त मलाई केही पनि थाहा छैन, तर यो टक्सार भनेको चाहिँ मेरो एउटा गाउँको नाम भएकोले गर्दाखेरि त्यही गाउँको नामबाट चाहिँ मैले टक्सार अनलाइन टिभी भनेर मेरो युट्युब च्यानलको चाहिँ नाम राखेको हो। यो चाहिँ मेरो गाउँको नाम हो,
त्यसले गर्दा यसको मतलब अरु केही हुन्छ कि त्यो चाहिँ मलाई थाहा छैन यदि तपाईलाई थाहा छ र यसको मतलब अरु केही हुन्छ यसको कुनै अर्थ लाग्छ भने तपाईले फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ अर्को कमेन्ट म लिन गइरहेको छु र यो कमेन्ट पठाउनु भएको छ वर्धन निरौला जीले उहाँ लेख्नुहुन्छ तपाई त धनी हुनुभयो होला है तास खेलेर भन्नु भएको छ वरदान निरौला जी म तास खेलेर धनी भएको छैन र मलाई तास खेल्न पनि आउँदैन म त्यस्तो खेलाडी पनि हैन म चाहिँ एउटा म्याजिसियन हो एना के जादुगर हो र म चाहिँ एउटा म्याजिसियन भएर चाहिँ मलाई धेरै कुराहरु थाहा छ र म अरूले खेलेको ठाउँमा पनि म हेर्ने गर्छु त्यसले कसरी ट्रिक गरिरहेको छ भनेर यसरी नै मैले यो बुझेर चाहिँ मैले यो भिडियो बनाएको हो तर तास खेलेरै म खंकार खेलाडी भएर र मैले आफैले चाहिँ दुनियाको पैसा चाहिँ लुटेर अथवा दुनियाको पैसा जितेर मैले यस्तो ट्रिक बनाएको हैन र मलाई त्यति साह्रो तास खेल्न पनि आउँदैन र यो खेल्न ठीक पनि हैन र तपाईहरु पनि एस्ता एस्ता ट्रिकहरु कसिले गर्छन् भने र एस्ता ट्रिक गरेर चाहिँ तपाईहरुलाई चाहिँ तास खेल्दाखेरि जितिरहेको छन् भने तपाईहरु सावधान रहनु होला त्यसैको लागि मैले त्यो भिडियोहरु बनाएको र साथीहरु म फेरि अर्को कमेन्ट लिन गइरहेको छु यो कमेन्ट चाहिँ लेख्नु भएको छ मिर्का जी बानिया ज्यूले उहाँ लेख्नुहुन्छ हावा ट्रिक मसँग खेल्न आउनु न म धेरै दिन्छु ट्रिक भन्नु भएको छ उहाँले चाहिँ मसँग खेल्न आउनु न धेरै ट्रिक दिन्छु भन्नु भएको छ म त्यस्तो तास खेलाडी होइन त्यसले गर्दाखेरि म त्यस्तो तास खेल्ने तरिका मलाई सिक्नु पनि छैन र मैले जानेको कुराहरु चाहिँ मैले भिडियोमा बनाइदिसकेको छु भिडियो बनाइसकेको छु तपाईहरुले हेर्न सक्नुहुन्छ त भिडियोको उद्देश्य मैले कुनै पनि कुरा ढाटेको छैन मैले जानेको कुरा देखेको कुरा र यसरी अरूले पनि ठग्न सक्छ है भनेर चाहिँ त्यो वास्तविक कुराहरुलाई मात्र मैले त्यो भिडियोमा चाहिँ जुन बोलेको छु र देखाएको छु र साथीहरु म अर्को कमेन्ट लिन गइरहेको छु यो पनि एकदमै रमाइलो कमेन्ट छ यो कमेन्ट पठाउनु भएको छ सुमन लामा जीले उहाँ लेख्नुहुन्छ खोइ मैले त जुवामा पीएचडी गर्न बाँकी छ त्यसैले दिमागले भ्याएन भन्नु भएको छ सायद उहाँले उहाँको दिमागले भ्याएन त्यो नै राम्रो कुरा किनकि जुवा तासमा चाहिँ दिमाग धेरै लगाउन पनि उचित छैन किनकि यो खेल्दै नखेल्दै धेरै राम्रो र पीएचडी गर्न आवश्यक पनि छैन तपाईले अरकै विषयमा पीएचडी गर्नुस् तासको विषयमा गर्दै नगर्नुस् र तपाईको दिमाग लगाउँदै नलगाउनुस् ल भ्याएन भने अथवा भ्याए पनि नलगाउनु होला मेरो सुझाव तपाईले र फेरि अर्को रमाइलो कमेन्ट लिँदै छु यो कमेन्ट पठाउनु भएको छ सदेव रोका जीले उहाँ लेख्नुहुन्छ हेड यस्तो भिडियो पनि भाइरल गर्ने हो त दाई सबैलाई थाहा भइहाल्यो नि मलाई पर्सनल एसएमएस मा पठाउनु पर्छ नि दाई भन्नु भएको छ उहाँलाई कमेन्ट को लागि धेरै धेरै धन्यवाद र यो एउटा सन्देशमूलक पनि हो जो साथीहरु चाहिँ भक्खरै तास खेल्न चाहिँ सिक्नु भएको छ अथवा खेलिरहनु भएको छ उहाँलाई कुनै पनि ट्रिक अरूले कसो गर्छ भन्ने कुरा थाहा छैन त्यस्तो साथीहरुको लागि बनाएको भिडियो हो जसले गर्दा सबैमा एउटा चेतना होस् भन्ने उद्देश्यले र तपाईलाई पर्सनल नम्बरमा पठाउनै परेन झन् युट्युबमै आइदियो तपाईले पनि मजाले सिक्नु भयो होला र कमेन्टको लागि धेरै धेरै धन्यवाद र साथीहरु म अर्को कमेन्ट पढ्न गइरहेको छु यो कमेन्ट पठाउनु भएको छ नवीन नेउपाने जीले उहाँ लेख्नुहुन्छ कति जित्यौ त जुवाडे दाई फलस खेलेर भन्नु भएको छ मैले फलस खेलेर कति पनि जितेको छैन र म खेलेको पनि छैन र खेल्दा नि खेल्दिन हल्का खेले पनि टाइम पासको लागि खेलिन्छ पैसा मार्ने उद्देश्यले म कहिल्यै पनि खेलेको छैन यसमा तपाई ढुक्क हुनु होला र साथीहरु म अर्को एउटा कमेन्ट दिदै छु यो पनि एकदमै रमाइलो कमेन्ट छ यो कमेन्ट पठाउनु भएको छ सीता मगर जीले सर यार मैले कहिल्यै जितेको छैन किन होला ब्याड लक हो भन्नु भएको छ मैले सर्टकटमा पढ्दै अब तपाईलाई सोच्नुस् ब्याड लकै होला त ब्याड लक भएको कुरालाई फेरि किन गरिरहनु हुन्छ त्यो तास खेल्नै छोड्दिनुस् तपाई त गुड लक भइहाल्नुहुन्छ तास खेल्नुहुन्छ भने तपाईलाई चाहिँ ब्याड लक भइरहेछ भने तास खेल्दै छोड्दिनु त तपाई झन् गुड लक हुनुहुन्छ कहिले पैसा पनि हार्नुहुन्न अरूको जित्नु पनि छैन हार्नु पनि छैन ढुक्कले बस्नुस् अरू नै काम गर्नुस् त्यसले गर्दा तास खेल्नै छोड्दिनुस् तपाई एकदम गुड लक हुनुहुन्छ पक्कै पनि तपाई ब्याड लकै होला तास खेल्न मात्र तर तपाईको जीवन त ब्याड लक छैन तपाईको जीवन त गुड लक छ अरू काम गर्नुस् त पक्कै गुड लक हुनेछ तासमा ब्याड लक भयो भने छाड्दिनुस् कमेन्ट पढ्न गइरहेको छु यो कमेन्ट पठाउनु भएको छ दिल कुमार लामा अलामले उहाँ लेख्नुहुन्छ धेरै राम्रो हो हजुर भन्नु भएको छ सायद मलाई धेरैले कल पनि गर्नु भएको छ कि मैले त्यो चिन्ह लगाउने तरिका देखि लिएर विभिन्न सेटिङहरुको बारेमा र कम्पनीबाटै आएको तासहरु चिन्ह लाएको तासहरु चिन्ने तरिका सम्पूर्ण भिडियोहरु बनाएको छु जसले गर्दा मलाई धेरै फोन कलहरु पनि आएका छन् कि तपाईको भिडियो हेरिसकेपछि हामी तास खेल्न बस्दाखेरि
जुन टास्कको चाहिँ जुन माथि कर्नरमा यसरी छाम्दा जुन चाहिँ एउटा अलिकति फरक भयो जसले हेर्दा हेर्दै त्यसपछि त्यो चिन्ह लागेको रहेछ भनेर चाहिँ कति साथीहरूले मलाई फोन पनि गर्नु भएको छ र उहाँहरूले धन्यवाद पनि दिनुभएको छ जो साथीहरूलाई चाहिँ यस्ता ट्रिकहरू आउँदैन उहाँहरूले चाहिँ पछि त्यही भिडियो हेरेपछि चाहिँ पक्कै पनि उहाँले थाहा पाएर र पछि उहाँहरूले चेक गर्दा त्यो तासहरू चाहिँ चिन्ह लगाएको रहेछ जुन स्क्याच गर्दाखेरि जुन स्क्याच गरेको भागमा जुन छाम्दाखेरि उहाँहरूले पत्ता लगाउनु भएछ यसरी पनि मलाई फोन कलहरू पनि आएको छ र यो साथीहरू तपाईँहरूको चाहिँ यो भिडियो जान्नेको लागि त पक्कै पनि नर्मल हो तर नजान्नेको लागि यो भिडियोले एकदमै उपयोगी भिडियो थियो यदि तपाईँहरूले हेर्नुभएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा जुन लिङ्क राखेको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ साथीहरू मैले केही कमेन्टहरू तपाईँहरूमा राखेँ एकदमै रमाइलो रमाइलो कमेन्टहरू तपाईँहरूले राखेको थिएँ र यस्ता कमेन्टहरू धेरै आएका छन् र कति राम्रा कमेन्टहरू आएका छन् त कति नराम्रा कमेन्टहरू पनि आएका छन् जुन राम्रा कमेन्टहरू जसले गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद र जो जसले नराम्रो कमेन्ट गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद किन भन्दा जसले नराम्रो कमेन्ट गर्नुभयो उहाँहरू भनेको एक्सपर्ट खेलाडीहरू हुनुहुन्छ जसले गर्दा उहाँहरूले यस्ता ट्रिकहरू पहिल्यै गरिसक्नु भएको छ गर्दै हुनुहुन्छ र जसले चाहिँ राम्रो कमेन्ट गर्नुभयो उहाँहरू भने भर्खरको खेलाडी हुनुहुन्छ ताकि भर्खर तास सिक्दै हुनुहुन्छ होला अथवा यस्तो खेल खेल्दै हुनुहुन्छ होला र तासमा के अरूले गर्छन् भन्ने कुरो उहाँहरूलाई पत्ता छैन होला जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ राम्रो कमेन्ट गर्नुभयो कि उहाँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि केही कुराहरू चाहिँ उहाँहरूले चाहिँ खेल्दाखेरि पक्कै पनि सम्झिनुहुन्छ होला यो भिडियोको कुराहरू र उहाँहरूले चेक गर्नुहुन्छ होला